दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा हामी तपाईकै प्रत्यक्ष चासोका विषयहरूलाई उठान गर्ने गर्छौं र के भइरहेको छ भित्रसम्म खोतेल्ने प्रयत्न पनि गर्ने गर्छौं। र आज हामी कुरा गर्दैछौं राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य चन्द्रबहादुर श्रेष्ठज्यूसँग। राष्ट्रिय पुनर्निर्माणको काम कति अगाडि बढ्यो, के भइरहेको छ र उहाँ चाहिँ नि विशेष गरी चीनका जानकार व्यक्तित्व पनि हुनुहुन्छ। यति बेला चाहिँ रसुवा र हाम्रो जुन तातापानी नाका छ यो चाहिँ नाका त्यति निर्वाध रूपमा सुचारू भइरहेको छैन। यो किन, कसरी र कुन रूपमा चाहिँ नि यो निर्वाध रूपमा सुचारू भइरहेको छैन भन्ने कुरा पनि हामी केलाउने छौं र विविध कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। के छ अवस्था? मैले भर्खरै भने पुनर्निर्माणको अवस्था कस्तो छ? द्रुत गतिमा जे हुनुपर्ने हो त्यो भयो? योजना अनुसार नै हाम्रो कार्यान्वयन भइ नै आइरहेको थियो। अहिले यो कोभिड-19 को कारणबाट विगत 6 महिनादेखि जाने काममा सबै विकास निर्माण कामहरू जाने जुन किसिमबाट ठप्प भयो, त्यही क्रममा यो पुनर्निर्माणको कामहरू पनि जाने मतलब स्थगित हुन पुग्यो अथवा कम मात्रामा प्रगति हुन सक्यो। यो लकडाउन र कोरोना त पछिल्लो जम्मा 6 महिनाको कुरा हो। त्यसभन्दा अगाडि यदि त्यो नभएको भएदेखि अहिले जाने हाम्रो यो म्याद भनौँ, यो ऐनले दिएको जाने म्याद चाहिँ हाम्रो यो पुष महिनामा सकिँदै थियो र त्यो सकिँदै भएको बेलासम्ममा हामीले चाहिँ अधिकांश कामहरू सकिसक्ने स्थितिमा पुर्याउने थियौँ। अब त्यही भएको हुनाले यसभन्दा अगाडि अघिल्लो हप्ता भनेपछि बहानाबाजी मात्र त होइन, यति लामो 5 महिना स्ट्याटिस्टिक्स हेर्दाखेरिमा अहिले जाने मतलब 75-76% घरहरू सम्पन्न भइसकेको अवस्था छ टोटल घरहरूमध्येमा। त्यसमा जाने मतलब 90% घरहरू जाने मतलब अब सम्पन्न हुने क्रममा छन्। भनिसकेपछि 5-7% व्यक्तिहरूको जाने घरहरू बनाउन अन्य विभिन्न कारणबाट जाने समस्या परेको, प्राधिकरणको तर्फबाट समस्या होइन। भनिसकेपछि तपाईँले के भन्न सक्नुहुन्छ भनेदेखि 90% कामहरू सक्ने स्थितिमा थियो, सकिसक्ने थियो, अहिलेसम्मको स्थितिमा सकिसक्ने थियो। त्यस्तै गरेर अन्य जाने स्कुल बिल्डिङहरू हाम्रो जाने 90% को हाराहारीमा पुगिसकेका छ। त्यस्तै गरेर जाने मतलब यो पब्लिक बिल्डिङहरू जाने सरकारी कार्यालयहरूको जाने मतलब कामहरू त्यस्तै किसिममा अगाडि बढिरहेको छ। यो सम्पूर्ण कामहरू जाने मतलब द्रुततर किसिमबाटै अगाडि बढे, हाम्रो योजना अनुसार नै अगाडि बढिरहेको थियो। यो कारणबाट केही समय जाने मतलब लाग्ने भएको हुनाले हाम्रो निर्देशक समितिको बैठक अघिल्लो हप्ता बसेको थियो। निर्देशक समितिको बैठकले अब 1 वर्ष ऐन अनुसारको 1 वर्ष थप गर्ने, अब 1 वर्ष थपिएको छ। अहिले 1 वर्ष थपिएको छ। हजुर, भनेपछि अब 1 वर्षसम्ममा चाहिँ नि यो पुनर्निर्माणको काम सम्पन्न हुन्छ। सम्पन्नमा जाने अब यो के भन्छ पुरातात्विक महत्त्वका कतिपय जाने मतलब कुराहरू जुन जाने अलि ढिलो गरेर जाने सम्पन्न हुन्छन् तिनीहरूमा केही मतलब बाँकी रहन सक्छ, नभए मतलब अधिकांश कामहरू जाने सम्पन्न हुन्छ। हजुर, जस्तो तातोपानी नाका चाहिँ भूकम्पपछि हजुर बन्द भयो, त्यसपछि त्यो सुचारू हुन निकै कठिनाइ भइरहेको छ। हजुर हो, होइन त्यसमा जाने के भन्दाखेरि त्यसमा प्राधिकरणले नै हामीले पहल गऱ्यौँ। हजुर, मतलब पछिसम्म जाने बन्द भयो। बन्द किन भयो भन्दाखेरिमा त्यो विभिन्न किसिमको कुराहरू, जस्तो अब जाने तातोपानी नाकाबाट जाने हामीसँग जाने यो केरुङको जाने नाकाबाट 2टा नाकाहरू थियो। तातोपानीको नाका जाने मतलब उतातिर जाने जुन जियोलोजिकल कन्डिसन छ, जियोलोजिकल कन्डिसन ज्यादै कमजोर किसिमको धरातल। अहिले नै हेर्नुहोस्, अहिले मतलब सिन्धुपाल्चोकमा म्यासिभ स्केलमा जाने पहिरोहरू गयो। त्यस्तै गरेर नेपालतिर मात्रै होइन कि चीनको जाने मतलब त्यो चीन साइडतिर पनि खासानेर ठुलो पहिरोको जाने मतलब पहिरो जाने स्थितिमा छ। त्यो पहिरोलाई रोक्नलाई जाने चीन सरकारलाई निकै ठुलो असिलो परेको अवस्था छ। त्यसले गर्दाखेरिमा उहाँहरूले जाने जियोलोजिकल कन्डिसनको कारणबाट यतापट्टि जाने यो अब नयाँ नाका पनि खोल्यो, जाने यो केरुङको नाका। जस्तो केरुङ नाका पनि त 8 महिनादेखि झन्डै 8 महिनादेखि सुचारू निर्वाध रूपमा सुचारू चाहिँ छैन। त्यसै अब यसमा जाने पुनर्निर्माणमा त्यो परेको थियो। त्यसले गर्दाखेरि हामीले जाने पहल गरेर यो जाने उतातिरको मतलब नाकाहरू सडक पनि खोलायौँ र यो पनि जाने हामीले खुलाउने जाने क्रम मतलब गरेको। त्यसले गर्दामा यो अब अहिले अब फङ्सनल हुने स्थितिमा छन्। हजुर, स्थिति कहिलेसम्म होला? किनभने त्यहाँ त 1200-1500 भन्दा बढी कन्टेनरहरू, नेपालका व्यापारीहरूको कन्टेनरहरू चाहिँ त्यहाँ चाहिँ थुनेर बसेको भन्ने कुरा छ। हजुर हजुर, व्यापारीहरूका जुन सामानहरू छन् ती चाहिँ ड्यामेज हुने अवस्था आइसक्यो। हजुर, तर न चीन सरकारले त्यहाँको नाका सुचारू गरिदिन चाहेको छ, न नेपाल सरकारले कुनै कूटनीतिक पहल गरेको छ भनेर व्यापारीहरूको गुनासो छ। त्यो चाहिँ फरक कुरा भयो। के भन्दाखेरि अब प्राधिकरणको जाने रेमिट भनेको के भन्दाखेरि बाटो निर्माण भयो अथवा भएन हामीले हस्तक्षेप गर्ने त्यहाँसम्म हो। किनभनेदेखि तर जाने व्यापारको जाने कुराहरू जाने किन आएन, किन गएन, त्यो जाने अब सम्बन्धित निकायहरूले जाने मतलब गरे पहल गरि नै राख्नुभएको होला।
अब तर जहाँसम्म लाग्छ अहिले अब यो चाइनाको जाने लकडाउनको जुन स्थिति छ उहाँहरू जाने अरू मुलुकभन्दा मतलब चाइनाको जुन लकडाउनको स्थिति अलिक स्ट्रिन्जेन्ट किसिमबाट अलिक कठोर किसिमबाट नै उहाँहरूले गर्नुभयो किनभनेदेखि आफ्नो देशको जाने मतलब सुरक्षाको लागि भनेर विभिन्न किसिमबाट त्यो मतलब यो कोभिड-19 को प्रचार प्रसारमा रोक लगाउन भन्ने हिसाबले उहाँहरूले जाने त्यसमा कडाई गर्नुभएको होला भन्ने मेरो अनुमान मात्रै कुरा भयो। जस्तो अनुमान भन्दा पनि कुरो चाहिँ त्यही नै देखाइएको छ तर दैनिक रूपमा 4-5 कन्टेनर चाहिँ आउन दिएको छ हैन। अब यदि कोभिडकै कारण हुन्थ्यो भने त्यो 4-5 कन्टेनर पनि त नआउनु पर्ने थियो। अब 4-5 कन्टेनर चाहिँ नि जान दिने त्यसपछि जति त्यहाँ थुप्रेको छ तिनीहरूलाई चाहिँ त्यतै राख्ने भनेपछि अलिकति असहयोग गरिरहेको यो मतलब के भन्दाखेरि अब यो तपाईको जाने इन्डिकेसन अनुसार ब्लकेड हो कि कतै नेपाललाई जाने मतलब यो नभनिएको किसिमको ब्लकेड हो कि अवैध रूपमा नाकाबन्दी हो कि भन्ने कुरा नै किसिमको त्यो त मलाई लाग्दैन किनभनेदेखि अब नेपाल र चाइनाको जुन सम्बन्ध अहिलेसम्म जुन किसिमबाट आइरहेको छ त्यसमा त्यस्तो किसिमको समस्या उहाँहरूले नाकाबन्दी लगाउनु पर्ने निश्चित रूपमा नभए पनि वैचारिक रूपमा अलिकति केही तुस्त हो कि जस्तो त देखिन्छ। त्यो चाहिँ अब कन्स्पिरेसी थ्योरी भयो तपाईँले जुन भन्नुभयो कन्स्पिरेसी थ्योरी। अब यो मतलब यो बाख्रा हराउने मतलब स्याल गराउने हराउने भने जस्तो भयो पनि लकडाउन हुनु अघिदेखि नै माघदेखि नै अलिकति समस्याग्रस्त छ यो केरुङ नाकामा चाहिँ हो। अब यो कुरा चाहिँ के भन्दाखेरि पुनर्निर्माण प्राधिकरणले भन्दा पनि यो चाहिँ यदि त्यस्तो कुनै समस्या छ जस्तो मलाई लाग्दैन। यही छ भन्दै पनि हाम्रो वाणिज्य विभागले वाणिज्य मन्त्रालयले त्यसपछि परराष्ट्र मन्त्रालयले हेर्नुपर्ने कुरा भयो। उहाँहरूले चाहिँ जरुर पनि यदि त्यस्तो हो भनेदेखि हेरि नै राख्नुभएको होला। अब यो संवेदनशीलता जुन छ त्यो संवेदनशीलतामा मतलब उहाँहरूले चाहिँ हेरि नै राख्नुभएको होला। एउटा सरकारी अधिकारी भएको हिसाबले आफ्नो व्यक्तिगत तर्फबाट हेर्दाखेरि चाहिँ चीन सरकारले पनि अलिकति असहयोग गरेको जस्तो चाहिँ देखियो हैन त। किनभने यो लामो समयदेखि हाम्रा जुन सामानहरू त्यहाँ थन्केर बसेका छन् त्यसलाई निर्वाध रूपमा छोडिदिउँ भन्ने जस्तो देखायो। त्यस्तो होइन होला मतलब के भन्दाखेरि मेरो अब त्यो त मेरो एउटा एक्जिक्युटिभ जजमेन्ट मात्रै हो। नेपाल सरकारको भन्दा पनि मतलब व्यक्तिगत हिसाबबाट चाहिँ त्यसरी नछोड्न नेपालमा आउन लागेका सामानहरू चाहिँ त्यसरी नरोकिएको भएको हुन्थ्यो भन्ने जुन तपाईँको कन्सर्न छ मेरो पनि नेपाली भएको हुनाले त्यो हुने जाने स्वाभाविक भयो। तर यो कुनै अरू जाने मतलब अव्यक्त कारणबाट रोकिएको होला भन्ने चाहिँ त मलाई लाग्दैन। अब यदि त्यो कतै काहीँ केही नमिलेको स्थितिहरू छ भनेदेखि अब हाम्रो वाणिज्यले तथा जाने मतलब परराष्ट्र मन्त्रालयले उहाँहरूले हेर्नुहुन्छ। एउटा कूटनीतिक पहल पनि नभएको हो। कूटनीतिक पहल त अब भर्खर राजदूत जानुभएको छ। अब उहाँले जाने मतलब यो बिचमा अलिकति ग्याप जस्तो पनि थियो त्यसमा पनि काहीँ केही भएको हुनसक्छ थाहा भएन। तर के भन्दाखेरि अब राजदूत गइसक्नु भएको छ नेपालको राजदूत जाने चीनको लागि उहाँले जाने यसमा मतलब पहल गरेर यो जुन समस्या छ त्यसको जाने निराकरण गर्नुहुन्छ भन्ने कुरा मलाई जाने पूर्ण रूपमा विश्वास छ। भनेपछि अब तातोपानी नाका जुन भूकम्प पछिको त्यो स्थिति थियो त्यो अब मजाले निर्वाध रूपमा चल्नेमा यहाँ कतिको विश्वास होइन। निर्वाध रूपमा यस्तो छ अब पूर्वाधारको हिसाबमा भन्नुहुन्छ भनेदेखि पूर्वाधार जाने अलिक अझै पनि जाने कमजोर पूर्वाधार छ। त्यो अहिले जुन किसिमको पूर्वाधार छ हामीतर्फ कमजोरी अथवा हामी नेपालतिर जाने ठुलो कन्टेनरहरू आउन जाउनलाई गाह्रो छ। तपाईँको जाने यो धुन्चेबाट यतातिर राम्चीको पहिरो छ माथि चढाइ जाने माथि जानुपर्छ तल आउनुपर्छ। त्यस कारण जाने जुन अहिले 30 किलोमिटरको जाने बाटो बनाउने भन्ने नेपाल सरकार र जाने चीनको बिचको अन्डरस्ट्यान्डिङ हो त्यसलाई जाने छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्ने छ। त्यसपछि हाम्रै जाने पुनर्निर्माण प्राधिकरण अन्तर्गतको 18 किलोमिटर जति बाटो जाने जुन सिङ्गल लेन छ त्यसलाई डबल लेन बनाउनु पर्ने छ। त्यसकारण इन्फ्रास्ट्रक्चरमा धेरै कामहरू गर्नुपर्ने छन्। जाने त्यो अहिलेको जाने मतलब इन्फ्रास्ट्रक्चर पहिलाको जाने मतलब जिल्ला स्तरीय सडकको रूपमा जाने बनाएको थियो त्यसैलाई हामीले जाने अहिले अन्तर्राष्ट्रिय राजमार्ग बनायौँ त्यो जाने मिलाएको छैन त्यो त मिलाउनुपर्छ। अब त्यो जाने मतलब त्यो कुरा जहाँसम्म सवाल छ त्यो कुरा जाने ज्यादै ओभियस नै छ। त्यो जाने मतलब पूर्वाधारहरू हामीले नेपालदेखि चीनसम्म अब हाम्रो जहाँ टनल यो टोखाबाट जाने उतातिर जाने मतलब सहरेसम्म जाने टनल भयो। त्यसपछि गएर तपाईँको जाने उतातिर मतलब यो अर्को टनल पल्लोपट्टि जाने साइडतिर जाने मतलब चाइना सेप्रु बेसीसम्म जाने जस्तो ती सबै बाटो चाहिँ अलिकति जो चाइना बोर्डरदेखि हाम्रो जो अब केरुङकै कुरा गर्ने हो भने सेप्रु बेसीसम्मको चाहिँ चाइनाले नै बनाइदिने भन्ने जस्तो कुरा रहेछ। अब त्यो बनाउनलाई त चाइनाले पनि त्यति द्रुत गतिमा काम अगाडि बढाइरहेको छैन भनेपछि अलिकति पर्सनल इन्ट्रेस्ट चाहिँ यसलाई ठिकै छ अलिकति धकेलौँ भन्नेतिर गएको हो कि चाइना होइन। अब मतलब यो त यो नेपाल के अरे काठमाडौँदेखि केरुङसम्म रेलवेको पनि कुरा भयो काठमाडौँबाट पोखरासम्म रेलवेको कुरा भयो टोली आएर जाने मतलब प्रिलिमिनरी जाने सर्वे पनि गर्यो। अब त्यो जाने किसिमबाट अब चाइनाले फेरि डिटेल डिजाइन पनि गर्ने भन्ने जाने कुरो छ। त्यस कारण अब त्यसमा जाने चाइना जस्तो महाशक्ति राष्ट्रले नेपाल जस्तो अति घनिष्ठ मित्रता भएको देशलाई
त्यस किसिमबाट जाने नकारात्मक किसिमबाट जाने हेर्ला अथवा त्यसरी जाने मतलब दिन्छु भन्ने नदिने त्यस किसिमबाट गर्ला भन्ने त मलाई लाग्दैन। तर हामीलाई पनि लाग्दैन थियो, तर परिस्थिति चाहिँ लाग्दैन। जे परिस्थिति छ, जम्मा 1200-1500 कन्टेनर पनि नेपाल भित्रिन नदिएको अवस्थाले चाहिँ हजुर त्यो त देखाउँछ नि त। होइन, अब त्यो दुईटा अलग अलग किसिमबाट हेर्नुपर्ने हुन्छ हामीले यसलाई। एउटा जाने तात्कालिक जुन जाने कन्टेनरको जाने समस्या अहिलेकै विद्यमान जाने जुन हाम्रा जुन पूर्वाधारहरू छन् ती पूर्वाधारबाटै मतलब कन्टेनरलाई आवत जावत गर्नलाई निर्वाध किसिमबाट दिने स्थिति सृजना गर्ने एउटा पक्षको कुरा भयो। दोस्रो पक्षको कुरा के भन्दाखेरि यो अहिले हाम्रा जुन पूर्वाधारहरू छन् तिनीहरू चाहिँ मतलब तिनीहरू नै मतलब जति जस्तो राम्रो हुनुपर्ने त्यस्तो छैनन्। तिनीहरू नभएको कारणबाट तिनीहरूको सुधारको अर्को पक्ष भयो कि। अब जुन जहाँसम्म चाहिँ तपाईँले भन्नुभयो कन्टेनरहरू आउन नदिएको जुन जुन कुरा छ, कन्टेनर आउन नदिएको कुरा मैले आर्गुमेन्ट मतलब पटक पटक यहाँलाई के निवेदन गरेँ भन्दाखेरिमा त्यस्तो होइन होला। चाइनाले जाने अव्यक्त कारणबाट त्यस्तो भइरहेको छ किनभने थुप्रै माल त्यो भएको भएदेखि उहाँहरूले मतलब सर्ट आउट गर्नुहुन्छ। नेपाल सरकारले मतलब उतातिर जाने मतलब चाइनाको काउन्टर पार्टसँग कुराकानी गरेर काहीँ कतै त्यस्तो किसिमको समस्या जस्तो देखिएको भएदेखि उहाँहरूले फुकाउनुहुन्छ, त्यसमा कुनै समस्या देख्दैन मैले। समस्या भनेको कुरा के हो भन्दाखेरिमा त्यो जाने अब 1-2 महिना 2-3 महिनालाई केही सफर हुने भयो। अब हामी दसैँ आइरहेको छ, अब यसले गर्दाखेरिमा समस्या भयो जस्तो देखियो, त्यसमा त्यो त ठुलो कुरा होइन। त्यो चाहिँ लामो समयसम्म जान्छ भन्ने पनि लाग्दैन मलाई। लामो समय भन्दा पनि लामो समय गयो जस्तो लाग्छ मलाई। होइन त्यस्तो भयो। तर के भन्दाखेरि मूल समस्या अथवा मूल इस्यु भनेको हाम्रो जुन पूर्वाधार हो जाने मतलब जुन केरुङसम्म जाने हाम्रो जाने पूर्वाधार हो, पूर्वाधारलाई कसरी छिटोभन्दा छिटो बनाउने, हाम्रो एक्सेस चाहिँ कहिले छिटोभन्दा छिटो कसरी जाने त्यहाँ पहुँच पुर्याउने र त्यसको लागि जाने हाम्रो डायलग कहाँ पुग्यो त्यो जाने मतलब महत्त्वपूर्ण कुरा हो। अब त्यसमध्येको जाने पुनर्निर्माण प्राधिकरण अन्तर्गत अथवा पुनर्निर्माण प्राधिकरणको लागि भनेर दिएको रिसोर्समा जुन 18 किलोमिटरको जाने एक्सपान्सन हो त्यसमा त अब हामीले जाने मतलब केही पहल गर्छौँ नै। मतलब नेपाल सरकारको तर्फबाट प्राधिकरणले चीनको जाने मतलब अहिलेसम्म त्यसमा केही पहल कदमी भएको छ होइन। हामी अहिले जाने त म जाने यतापट्टि यो खासातिर जाने बाटो त यो एक किसिमको कम्प्लिट नै भइसक्यो। हामीले नै पहल गऱ्यौँ त्यसलाई जाने कम्प्लिट मतलब उहाँहरूसँग कुराकानी गरेर यसलाई खोलौँ भनेर खोलेर अब सम्पूर्ण इन्फ्रास्ट्रक्चर बनिसकेको अवस्था छ। मतलब अनि यतापट्टि जाने नेपाल साइडतिर जाने मतलब यो एउटा मतलब यो कस्टमको जाने के अरे ड्राई पोर्ट पनि बनिसकेको अवस्था छ। अनि अब यतातिर पनि जाने यो मतलब अगाडि बढाउने भन्ने किसिमबाट अगाडि बढिरहेको अवस्था छ। अब यसो भन्नुहुन्छ प्राधिकरण यो पुनर्निर्माणकै अन्तर्गत हो। तपाईँको जाने कलङ्कीबाट कोटेश्वरसम्मको सडक त्यो निर्माण सम्पन्न भइसकेको जुन तपाईँलाई जानकारी छँदैछ। दोस्रो स्टेजको कलङ्कीबाट मतलब यो नारायणगोपालसम्म चोकको जाने मतलब पुनर्निर्माण प्राधिकरण अन्तर्गतकै जाने मतलब सडक हो, त्यो अगाडि बढिरहेको छ, बढ्ने क्रममा छ। त्यसकारण जाने हामीले गर्ने कामहरूले हामीले इनिसिएटिभ लिएर अगाडि बढाउने कामहरू त हामीले कुनै मतलब कुनै नो स्टोन अनटर्न भनेर भन्छ नि, कुनै हामीले कसर बाँकी राख्ने कुरो भएन। हामीले जाने मतलब जुन कमिटमेन्ट छ यहाँहरूले जाने त्यो गर्नु पर्यो भन्ने किसिममा हामी कुरा राख्छौँ। त्यसअनुसार उहाँले गर्नुपर्ने हुन्छ, त्यसमा हामी विश्वस्त छौँ। जस्तो पुनर्निर्माण प्राधिकरणले गर्नै पर्ने काम पनि त अहिले त नगरेको अवस्था रहेछ नि त। अलिकति द्रुत गतिमा काम गरिदिएको भए त त्यहाँ जोड्ने सडक हुँदाखेरि चाइनाले साँच्चै इन्ट्रेस्ट नदेखाएको हो कि देखाएको हो भनेर ठ्याक्कै थाहा हुन्थ्यो होइन। अब यतातिरबाट खासामा कम्प्लिट गर्यो सडक, एकदम यो डिफिकल्ट टेरियन छ कि तपाईँ जाने मतलब यो असिलो जाने वातावरण छ। र फेरि कस्तो भनेदेखि तपाईँ जाने सिङ्गल लेन सडक छ हाम्रो अहिले विद्यमान भइरहेको। त्यो नै पहिला जाने के भनेदेखि दुईवटा डबल लेन किन भएन तपाईँ त्यो कुरा गर्न सक्नुहुन्छ। डबल लेन नै बनाउनु पर्ने थियो, डबल लेन जाने भएन। अब मतलब सिङ्गल लेन सडकलाई फेरि अर्को बाइपासको व्यवस्था गर्नु पऱ्यो। किनभनेदेखि अब यो कन्टेनरको कुरा गर्नुभएको छ, ठुल्ठुला ट्रेलरहरू जाने हिँड्छन् हाम्रो जाने मतलब बाटोबाट, त्यसको लागि जाने बाइपासको व्यवस्था गर्नु पऱ्यो। यी सबै कुराहरू छन्। त्यसले गर्दाखेरिमा उहाँहरूले जाने अब यो सडकको पनि एक्सपान्सन छिटै गर्नुहुन्छ भन्ने हामीलाई मतलब निकै लामो समय बित्यो नि त, कति वर्षै बितिसक्यो। बित्यो तर काम पनि भयो। जस्तो अब अरू जाने त भएन र भने जस्तो यो किनभने हामी जसरी द्रुत गतिमा काम गर्नुपर्ने हो त्यो नगर्दाखेरि त हामीलाई नै समस्या भयो। होइन, के छ भन्दाखेरिमा यो पुनर्निर्माण प्राधिकरणको त एउटा दायित्व हो नि। चीनको जाने मतलब जुन वर्षको जाने आउने $120 मिलियन जति छ अहिले जाने वार्षिक जाने आउने पैसा, त्यसमध्येबाट जाने नौतले दरबार बनिरहेको छ। मतलब सम्पन्न हुने स्थितिमा गयो, दरबार हाई स्कुल सम्पन्न हुने स्थितिमा गयो। त्यसपछि तपाईँको नगुड दरबारमा काम भइरहेको छ। यतापट्टि जाने तपाईँको जाने यो
यो खासा जाने अर्नीको राजमार्गको जाने मतलब मर्मसम्हार सम्पन्न भइसकेको अवस्था छ। त्यसले गर्दा काम नभएको होइन, उहाँहरूको जाने बजेटरी जाने फिस्कल जाने जुन रेस्ट्रिक्सनभित्र बसेर काम गर्नुपर्ने हुन्छ। किनभने एलोकेटेड पैसा $120 मिलियन जति छ मोटामोटी उहाँहरूको जाने वर्षनी नेपाललाई दिने। अब त्यसभित्र पारेर काम गर्दाखेरिमा केही समस्या जस्तो देखिएको होला, तर त्यो जाने मतलब उहाँहरूले नगर्ने कुरामा मतलब होला भन्ने मलाई लाग्दैन। जस्तो अब हाम्रो त नाका हो, ल्यान्डलक मुलुक पनि हो हाम्रो होइन, दुईटा मात्रै नाका छ, तातोपानी नाका र रसुवा नाका। यो दुईटा नाका चाहिँ नि अब लक गरिदिँदाखेरि हाम्रो अधिकार त खोसियो नि त। लक जस्तै त छ, किनभने आउन त दिएको छैन। होइन लक त हुँदै होइन, त्यो जाने त अब हामीले त्यस किसिमबाट जाने मतलब यो उसलाई स्थितिलाई जाने उत्तेजित बनाउने कुरा गर्नु हुँदैन। किनभनेदेखि अब यस्ता विभिन्न समस्याहरू आउँछन्, समस्या बारम्बार आयो, फेरि बन्द हुने, फेरि खुल्ने, फेरि बन्द हुने। यसमा जाने हामीले उत्तेजनाको स्थितिमा जानु हुँदैन। मतलब किनभनेदेखि चीनसँग हामीले जाने चीन भारत अब हाम्रा जुन मित्र राष्ट्रहरू छन्, हामीहरूले एउटा म्याच्योर कूटनीतिक हिसाबबाट ह्यान्डल गर्नुपर्ने विषयहरू हुन् यिनीहरू। यिनीहरूलाई जाने मतलब तपाईँ उत्तेजनाको स्थितिमा लिएर आएर अनि उत्तेजनात्मक किसिमबाट जाने प्रस्तुत भएर त्यसको एउटा यसलाई जाने मतलब गर्नु उत्तेजनाको कुरा होइन, मतलब हामीले पनि त त्यो हाम्रो पनि त अधिकार हो, हाम्रो अधिकार प्रयोग त गर्न पाउँछ। त्यसलाई के भनेदेखि त म जाने कूटनैतिक प्रयोगबाट कूटनैतिक च्यानल भनेपछि हाम्रो कमजोरी भयो हाम्रो। अब मतलब अब यो स्थितिको जाने यो आउनमा जाने मतलब अब कमजोरी कसको भयो त्यो जाने अब हामीले हेर्ने कुरा भएन, प्राधिकरणबाट मैले भन्ने कुरा भएन। तर जुन स्थिति आयो त्यो जाने स्थिति नआइदिएको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर यसलाई जाने हामीले यसको सल्युसन भनेको मतलब यसलाई प्रोभोक गर्ने होइन कि यसलाई जाने म्याच्योर्ड जाने डिप्लोमेटिक मिन्सबाटै हामीले सल्टाउनुपर्छ यसलाई। यदि कुनै त्यस्तो किसिमको जाने प्रोसिड्युरल समस्या रहेछ भनेदेखि पनि त्यो प्रोसिड्युरल समस्याहरूलाई हामीले मतलब त्यो प्रोसिड्युरल किसिमबाटै जाने हल गर्नुपर्ने हुन्छ। र त्यो पहल जाने मतलब नेपाल सरकारले गर्छ, यसमा जाने मेरो कुनै समस्या गर्छ अथवा कहिले गर्छ भन्ने कुरा हो। जस्तो अब माघदेखि अहिलेसम्म झन्डै 8 महिना बन्द भयो। यदि 4 महिना हाम्रो दक्षिणतर्फको नाका बन्द हुने हो भने हामी के गर्छौँ होला? किनभने केही महिनासम्ममा हामीले यति हाहाकारको स्थिति बेहोर्यौँ नि। हजुर, त्यो स्थितिका कारणले त हामी पछिल्लो समय त जस्तो राजनीतिक रूपमा पनि कतिपय व्यक्तिहरू होइन अब चाहिँ हामी चाइनातर्फ चाहिँ हामीले आफ्नो एक्सेस बनाउनु पर्छ भनेर लागिरहेको अवस्था थियो। अब त्यो त खास चाइनाले त इन्ट्रेस्ट देखाएन नि, हामीलाई त अलिकति पर धकेलिदिएको जस्तो देखियो नि। त्यसो होइन होला, मतलब त्यो चाहिँ त्यो होइन। किनभनेदेखि अब इन्डिया र अब ट्रेड भोल्युमको हिसाबबाट हाम्रो एक्सपोर्ट इम्पोर्टको हिसाबबाट नेपाल र भारतको जुन भोल्युम छ, नेपाल र चीनको भोल्युम जाने धेरै फरक छ। र जाने अब इन्डिया र नेपालको त्यही भएर जाने मतलब हाम्रो प्रोक्सिमिटी जाने मतलब हाम्रो ट्रेड यतातिर जाने संवेदनशीलता भारतसँग जाने बढ्दा जस्तो देखिन्छ। अब बिस्तारै हामीले गर्न खोजेको के भनेदेखि हामी भारतसँग मात्रै कति जाने निर्भर आश्रित हुने, अब यतातिर जाने हामीले डाइभर्सिफाई गरेर चीनतिर पनि जानुपर्छ। चीनले पनि त इन्ट्रेस्ट देखाउनु पर्यो नि त, अब यसमा होइन मतलब चीनले त स्ट्राटेजिक हिसाबमा त्यसमा इन्ट्रेस्ट नदेखाउला भन्ने मलाई लाग्दैन। बोलीमा त देखाएको जस्तो देखिन्छ, तर व्यवहारमा चाहिँ खास अलि होइन। जियोपोलिटिकल होइन, यसरी हेर्नुपर्छ। तपाईँको जाने उसको चीनको जाने इन्ट्रेस्ट किन त्यसो गर्ने? किनभने कुनै पनि जाने कुरा गर्नको लागि कुनै इन्ट्रेस्ट हुनु पर्यो, कुनै जाने एउटा जाने अर्थ हुनुपर्ने हुन्छ कि त्यत्तिकै जाने मतलब कुनै बिना कारण कुनै किसिमबाट गर्दैन कुनै कारणहरू। अब चीनको जाने मतलब इन्ट्रेस्ट नेपाललाई दुःख दिएर नेपाललाई आफूभन्दा टाढा बनाएर इन्डियाको जाने प्रोक्सिमिटीमा जाओस् भन्ने त चीन जियोपोलिटिकल सिचुएसनको जाने नर्मल विद्यार्थीले पनि त्यो जाने कल्पना गर्ने कुरा भएन। हाम्रो जाने नेपाललाई अहिले हाम्रो जुन कल्पना नगरिएका कुराहरू पनि त भइराखेका हुन्छन् नि कहिलेकाहीँ राजनीतिमा, कल्पना नगरिएका कूटनीतिमा पनि कल्पना नगरिएका कुराहरू। जुन किसिमको इन्टरप्रिटेसन छ नि, इन्टरप्रिटेसनमा न भारतले नै हामीलाई जाने चिडाउन सक्ने स्थिति छ, न हुने स्थिति छ, न चीनले नै। किनभनेदेखि हाम्रो जुन जियोपोलिटिकल सिचुएसन छ, हामी जाने दुईटै मुलुकसँग जाने एउटा कोर्डियल किसिमको जाने सम्बन्ध राख्ने भन्ने किसिमबाट हामी गइरहेका छौँ। र यो कोर्डियालिटीमा कहीँ कतैबाट जाने त्यस किसिमको आश आउने काम होला भन्ने जाने मलाई लाग्दैन। जस्तो अब चीनले केही समयदेखि यो हाम्रो म अलिकति धेरै चीनको नाकाको बारेमै थोरै यहाँसँग जिज्ञासा राखिरहेको छु। चीनले हाम्रो नाका चाहिँ नि यसरी दैनिक 5 कन्टेनर मात्रै पठाउने गरी रोक्न मिल्थ्यो कि मिल्दैन थियो कानुन अनुसार? यहाँको विचार होइन, कानुन अनुसार मिल्थ्यो मिल्दैन भने त्यस कारण त्यसलाई हेर्नुपर्ने हुन्छ कि त्यो जाने मतलब जुन अब त्यहाँ समस्या के हो। किनभने अब मलाई थाहा छैन, मतलब के भनेदेखि
त्यो म बाहिरबाट जाने रिकन्स्ट्रक्सनको पुनर्निर्माणको लेन्सबाट मात्रै हेर्छु मैले जाने अहिले जाने मेरो हैसियत पुनर्निर्माणमा के भएको छ भनेर मैले तपाईँको कुरा गर्नुभयो नि त्यसमा मैले यस्तो यस्तो भएको छ भनेर मैले निवेदन गरेँ तर अब यो जाने 5 कन्टेनरमा किन जाने यो स्थिति आयो भन्ने कुरा हाम्रो वाणिज्य मन्त्रालयले जरुर पनि जाने ट्र्याक गरिराखेकै होला यो जाने उहाँहरूले जाने मतलब उत्तर दिन मिल्छ उहाँहरूले जाने उत्तर दिन किनभने उहाँहरूले समस्या के पर्यो मतलब हाम्रो जाने अन्त द्विदेशीय व्यापारमा जाने कुनै प्रोसिड्युरल कुराहरू छन् कि ती कुराहरू उहाँहरूले हेर्नुभएको होला त्यस्तै गरेर अब कुनैतिक किसिमको जाने त्यस्तो किसिमको कहीँ कतै अन्डरस्ट्यान्डिङको कुरा हो भनेदेखि परराष्ट्रले जाने हेरिराखेको होला हजुर यहाँ त चीनको अलिकति जानकार पनि त हुन्छ नि त्यो हिसाबले चाहिँ के छ यहाँको त्यो विचार अब चीनले हामीलाई अलिकति नाकामा समस्या दिइरहेको हो जस्तो यहाँको व्यक्तिगत विचार अथवा व्यक्तिगत विचारमा पनि मलाई जाने मतलब चीनले अहिले नेपालसँग त्यस किसिमको जाने एउटा कन्फ्रन्टेसनको वातावरण बनाउन खोजेको होला भन्ने चाहिँ मलाई लाग्दैन त्यो हुन सक्ने सम्भावना छैन त्यहाँ के मतलब चीनको एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चीनका कतिपय जाने प्रोसिडियरहरू स्ट्रिन्जेन्ट छन् कडाइका साथ प्रयोग गर्छन् जुन अरू कन्ट्रीले अरू देशले जुन किसिमबाट ह्यान्डल गर्छ चाइनाले त्यस किसिमबाट ह्यान्डल गर्दैन त्यो जाने फरक छ उनीहरूको जाने प्रोसिडियर फरक छ उनीहरूको जाने आफ्नो जाने मतलब वे अफ डुइङ फरक छ त्यसले गर्दाखेरिमा यसमा जाने उनीहरूको त्यो ह्यान्डलिङको कारणबाट केही जाने समस्या आएको होला परिस्थिति जन्य किसिमको जाने मतलब स्थिति होला भन्ने जाने लाग्छ मलाई तर यो जाने मतलब चीनले डेलिबरेटली नेपाललाई दुःख दिने अभिप्रायले त्यसरी त मलाई लाग्दैन भनेपछि यो चीनले चाहिँ हाम्रो नाकामा समस्या दिएको होइन भन्नुहुन्छ यार होइन दिएको यदि जाने त्यस्तो कुनै प्रोसिड्युरल कुराहरू छ भनेदेखि रिजर्भ गर्नुपर्छ हामीले जाने मतलब यो हाम्रो जाने सम्बन्धित मतलब निकायले ह्यान्डल गर्नुपर्ने हुन्छ त्यो जाने मतलब यो डेलिबरेट तर मलाई के लाग्छ भनेदेखि डेलिबरेटली जुन किसिमबाट तपाईँले प्रमोट गर्न खोज्नु भएको छ आइडिया त्यस किसिमबाट हो जस्तो लाग्दैन मलाई चाइनाले डेलिबरेटली हामीले त्यही सहज तरिकाबाट हेर्दै चाइनाले चाहिँ हामीलाई केही एउटा स्ट्रिक्टली केही बिहेभ देखाउन खोजेको हो कि हाम्रो इन्टरनल राजनीतिको कारणले अथवा केही कारणले उसले केही उसको इन्ट्रेस्ट नमिलिरहेको हो कि भन्ने चाहिँ मेरो चासो अब त्यो त मलाई थाहा भएन मलाई त्यो जाने जानकारी हुने कुरो भएन यहाँ व्यक्तिगत रूपमा भन्न सक्नुहुन्छ नि आफ्नो भावना एउटा चीन जानकार व्यक्तित्व एउटा भौतिक व्यक्तित्वका हिसाबले पनि होइन त्यो जाने मतलब के भनेदेखि अब किनभने यो त्यसरी स्पेकुलेसनमा भन्ने कुरा हुँदैन कि यो किनभनेदेखि हामी जाने जिम्मेवार किसिमबाट प्रस्तुत हुनुपर्ने हुन्छ हामीले कसैले त्यस किसिमको स्पेकुलेसन जस्तो अझ पत्रकारहरूले भन्न मिल्ला हामीले जाने भन्दाखेरिमा त्यसको प्रमाण हुनु पर्यो त्यसको जाने सपोर्टिङ डकुमेन्ट्सहरू हुनु पर्यो कुन कारणबाट आएको त्यसको इन्भेस्टिगेसन हुनु पर्यो अनि त्यसपछि मात्रै जाने यो रहेछ भन्ने कुरा गर्न मिल्छ त्यसमा पनि पब्लिकमा जानुभन्दा अगाडि पहिला जाने इन्टर गभर्मेन्टल जाने के भनेदेखि डायलग गर्नु पर्यो इन्टर गभर्मेन्टल डायलग भइसकेपछि मतलब त्यसबाटै जाने समस्या सुल्झाउने जाने प्रयास गर्नु पर्यो अनि त्यसपछि पनि भएन जनतालाई अब सूचित गर्नुपर्ने स्थिति आयो भन्ने हिसाब भयो भनेदेखि त्यो पनि सरकारको जाने एउटा निश्चित जाने मतलब आउटलेटबाट त्यो जाने भन्ने कुरा हुन्छ त्यसकारणले यो जाने जुन किसिमबाट चाहिँ अहिले भइरहेको छ मलाई अहिले पनि के विश्वास छ भनेदेखि यो कुनै त्यस्तो किसिमको प्रोसिड्युरल नै कुरा होला भन्ने लाग्छ जस्तो यहाँ म आज विशेष फोकस चाहिँ त्यही नै छु अब महिनौदेखि बन्द गर्नुको कारण चाहिँ त्यसकै प्रमाण जस्तो देख्छु म चाहिँ त्यही भएर यहाँ अलिकति जिज्ञासा मैले राखेँ मतलब हामीले मतलब पटक जाने कुराकानी गर्यो यो जाने अब अरू जाने इन्फ्रास्ट्रक्चर किनभने 8 महिना भनेको चाहिँ एकदम लामो समय हजुर होइन किनभने अब यो लकडाउनको स्थिति भयो लकडाउनको स्थिति हुँदा भारतसँगको हाम्रो अघोषित नाकाबन्दी जुन भनिएको थियो त्यो बेलामा पनि झन् 4-5 महिना मात्रै हामीले बेहोरेका थियौँ र त हाहाकारको स्थिति आयो है यहाँ त 8 महिनादेखि त्यो नाकामा यति धेरै होइन मतलब होइन इन्डियासँग जाने मतलब त्यही अब इन्डियासँग जाने जुन हाम्रो डिपेन्डेन्स छ मेन जाने हाहाकार हुनुपर्ने इन्डियासँग जाने हाम्रोमा पेट्रोलियम प्रडक्टको जाने मेन कुरा हो किनभनेदेखि पेट्रोलियम प्रडक्ट चाहिँ तपाईँ नआइसकेपछि त सबै जनजीवन अस्तव्यस्त हुने भयो हाम्रो सिस्टम नै कोल्याप्स हुने भयो नचल्ने भयो त्यसले गर्दाखेरिमा 8 महिना जाने होइन कि अब इन्डियाबाट पेट्रोलियम प्रडक्ट नआउने बित्तिकै त हामीलाई समस्या भइहाल्यो हामीले अब त्यही नै जाने मतलब एउटा कन्ट्री मात्रै आश्रित नहुने स्थिति जाने मतलब सिर्जना गर्नको लागि हामीले डाइभर्सिफाई गर्न खोजेका छौँ होइन मतलब त्यो अब इन्डियामा हामी ओभर डिपेन्डेन्ट भयौँ त्यसकारण ओभर डिपेन्डेन्ट भएको हिसाबबाट हामी जाने अब डाइभर्सिफाई गरेर हुनसक्छ भने जुन किसिमबाट अहिले मस्कोबाट जाने बेजिङसम्म पाइपलाइनमा आइरहेछ अब मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि त पाइपलाइनबाटै हामीले जाने पेट्रोलियम प्रडक्ट जाने नेपालमा लिएर आउन सक्यौँ चाइनाबाट भनेदेखि हामी इन्डियाबाट पनि लिएर आउँछौँ चाइनाबाट ल्याउँछौँ र हाम्रो आफ्नो टर्म्स एन्ड कन्डिसन
कताबाट जाने मतलब सहज हुन्छ भोलि हामी त त्यसबाट त्यतातिर जानुपर्ने हुन्छ। चाइना अहिले भएको कन्टेनर त पठाउन तयार छैन, त्यसरी पाइपलाइनबाट चाहिँ पठाइदिदैन। त्यसरी जाने मतलब सर्ट टर्ममा हामीले यसरी इन्टरप्रेट गर्न मिल्दैन। हामी यसलाई जाने के भनेदेखि लङ टर्ममा चाइनिज जाने इन्ट्रेस्ट, हाम्रो इन्ट्रेस्ट, अब चाइनिजहरूको इन्ट्रेस्ट वास्तवमा के भनेदेखि यो दक्षिण पूर्वी जुन हाम्रो जाने एसिया छ, साउथ एसिया जुन छ, साउथ एसियामा नै यसको एउटा ट्रान्जिट बनोस् भन्ने जाने चाहना, नेपालको पनि चाहना थियो तपाईँको जाने। भोलि जाने अब अहिलेको जुन स्थिति छ नेपाल, चाइना, भारत, हामी सबैको जाने इकोनोमिक मतलब यो प्रस्पेरिटीको लागि यो सबै इन्टरकनेक्टेड भयो भनेदेखि हामी सबैको समृद्धि सम्भव छ। इन्डियाको पनि समृद्धि सम्भव छ, चाइनाको पनि समृद्धि सम्भव छ। किनभनेदेखि चाइनाको पश्चिमी जुन मतलब प्रान्तहरू छन् तिनीहरूमा चीनबाट जाने मेनल्यान्डबाट लिएर आउनलाई एकदम गाह्रो छ। त्यसको लागि जाने भारतको जाने मतलब यो उत्तर प्रदेश, बिहार, नेपालबाट जाने प्रोडक्टहरू लिएर जान एकदम सहज पर्छ। त्यसकारण उनीहरूको कम्पेरिटिभ एडभान्टेज, हाम्रो कम्पेरिटिभ एडभान्टेज छ नेका आपसमा। त्यसकारण 1-2 वर्षमा केही जाने मतलब एउटा हिचेजहरू आए पनि अन्ततोगत लङ टर्ममा हामीले यो ट्रान्जिटकै ट्रेडमा जानुपर्ने स्थिति छ। अन्ततोगत हामी जाने जुन ब्रिज भनेका छौँ मतलब इन्टरनेसनल ब्रिजमा भनेर भनेका छौँ त्यसमा हामी नेपाल जानै पर्ने हुन्छ। हजुर, जस्तो अघि यहाँले पेट्रोलियम पदार्थमा भन्नुभयो, जस्तो चाइनाबाट ती कन्टेनरहरू रोकिँदाखेरि यहाँ हार्डवेयरका सामानहरूको अभाव खड्किन थालिसकेको छ बजारमा। कपडाहरू जस्तो दसैँ आइरहेको छ, विशेष गरी कपडाहरू पनि आउने कुरा, अब ती कुराहरू आइरहेका छैनन्। यहाँले भने जस्तै पाइपलाइनबाट पेट्रोल आउला भन्ने जस्तो अवस्थालाई थोरै समयमै यत्रो धेरै हामीमा यो जुन क्लास आइरहेको छ नि। होइन, क्लास छैन, यो क्लास छैन, यसलाई क्लास भन्नै हुँदैन। यो चाहिँ एउटा फ्रेन्डली जाने मतलब नेगोसिएसनबाट समाधान गर्ने कुरा हो। यसलाई जाने क्लास भनेर जाने मतलब गर्न मिल्दैन। तर यसलाई के भनेदेखि केही समस्याहरू जाने छैनन्, तर जाने मतलब केही छन् भनेदेखि हामी जाने समस्या छन् तर त्यो समस्यालाई हेरिएको छैन। होइन, हेरिएको होइन, हेरियो त डेफिनेटली हेरे होला। मतलब मेरो विचारमा परराष्ट्र मन्त्रालय त्यसरी बस्ने कुरा हुँदैन नि त। परराष्ट्र मन्त्रालयले हेरिराखेको होला, हाम्रो वाणिज्यले हेरिराखेको होला, त्यसमा भित्र कुराकानीहरू भइराखेका होलान्, कुराकानीमा सल्युसनको जाने दिशातिर पुगिरहेका होलान्। त्यसको त्यो मतलब गभर्मेन्ट त्यसरी अनुत्तरदायी भएर बस्दैन नि त, बसेको छैन। जस्तो उत्तरदायी भएको भए त अलिकति त्यो प्रोसेसमा अगाडि बढेको जस्तो देखिन्थ्यो नि। त्यो प्रोसेसमा अगाडि बढेको जस्तै देखिएन। यो जाने बढेर रिजल्भ हुन्छ यो, मतलब यसमा कुनै समस्या छैन। यो तपाईँको जाने अहिले जुन जाने कुरा भइरहेका छन्, अब हामी जाने के भनेदेखि जियो पोलिटिकल सिचुएसनमा हामीले मतलब यसलाई जाने एकदम म्याच्योर्ड किसिमबाटै ह्यान्डल गर्नुपर्ने हुन्छ कि त्यसमा अर्को वे आउट नै छैन कि। न यसलाई चाइनाको जाने मतलब यसमा जाने मतलब त्यस्तो किसिमको इन्ट्रेस्ट हुनु सम्भव छ स्ट्राटेजिक हिसाबबाट, नजाने के भनेदेखि नेपालकै हुनु सम्भव छ, त्यो जाने छैन। अब केही तपाईँले इन्टरप्रेट गर्न खोज्नुभएको होला, अहिले एमसिसीको जाने के हुन्छ भन्ने किसिमको कुराहरू होला। अब त्यसमा जाने मतलब इन्टरनेसनल जाने जुन जियो पोलिटिकल सिचुएसन कुरा, अब एमसिसीको मुभमेन्टलाई जाने कसरी हेर्ने, अब यो जाने चाइनाको त्यो इन्ट्रेस्टमा छ कि छैन, यी कुराहरू केही मतलब कुराहरू हुन सक्छन् त्यसमा। अब यसमा त नेपालको डिप्लोमेसीले एउटा म्याच्योर किसिमबाट ह्यान्डल गर्नुपर्ने हुन्छ र हामी आफ्नो स्वतन्त्र जाने मतलब नीति हामीले लिनुपर्ने हुन्छ र जाने मतलब अब चाइना अमेरिकासँग जाने एउटा कन्ट्रीको कस्टमा अरू कन्ट्रीसँग हामीले ट्रेड गर्ने कुरा भएन। हामी अमेरिकासँग जाने हाम्रो जाने छुट्टै किसिमको रिलेसनसिप छ, इन्डियासँग हाम्रो छुट्टै रिलेसनसिप छ, त्यस्तै गरेर चाइनासँग छुट्टै रिलेसनसिप छ। एउटा कन्ट्रीको कस्टमा हामीले अरू कन्ट्रीलाई जाने लिएर आएर जाने बेनिफिट लिन्छु भनेर ज्यादै सर्ट साइटेड मायोपिक भनेर भन्छ, त्यसलाई मायोपिक जाने एप्रोच हामीले गर्नु हुँदैन। हामीले के भनेदेखि ब्यालेन्स किसिमबाट र नेपालको नेसनल इन्ट्रेस्टलाई जाने ध्यानमा राखेर हामीले जाने काम गर्नुपर्ने हुन्छ। अब त्यसमा जाने केही समस्याहरू तपाईँले बारम्बार जुन उठाइराख्नु भएको छ, केही समस्याहरू आयो त्यसले जाने हामीलाई जाने कतै चस्क्यो दुख्यो भनेदेखि त्यसको जाने निदान त्यही किसिमबाट खोज्नुपर्ने हुन्छ होइन। तर त्यसलाई के भनेदेखि हामीले जाने मतलब त्यसैलाई एउटा ठुलो एजेन्डाको रूपमा एउटा उसको रूपमा प्रोभोक गर्ने स्थिति हुँदैन। न हामी इन्डियासँग पनि गरेनौँ हामीले, वास्तवमा जाने हामीले जुन किसिमबाट जाने मतलब त्यो गरेनौँ, हामीले म्याच्योर किसिमबाट ह्यान्डल गऱ्यौँ। त्यस्तै गरेर चाइनासँग पनि हामीले जाने त्यही किसिमबाट ह्यान्डल गर्नुपर्छ। जस्तो अब अन्त्यमा हजुर हाम्रो मित्र, हजुर उत्तरतर्फको मित्र, हजुर इमान्दार देख्नुहुन्छ? होइन, इमान्दारको कुरा होइन, मतलब कुरा के भनेदेखि सबैको होइन। यसो हेर्नुहोस् कस्तो भनेदेखि सबैका नेसनल इन्ट्रेस्टहरू हुन्छन्। चाइनाको पनि नेसनल इन्ट्रेस्ट हुन्छ, नेपालको नेसनल इन्ट्रेस्ट हुन्छ, इन्डियाको नेसनल इन्ट्रेस्ट, सबैको आफ्नो आफ्नो नेसनल इन्ट्रेस्ट हुन्छ। नेसनल इन्ट्रेस्टमा हामीले ब्यालेन्स कसरी गर्ने, हामी मतलब ऊ इमान्दार र जाने खराब भन्ने कुरा होइन कि हामीले उसलाई इमान्दार बनाउनलाई हाम्रो पहल के, हाम्रो कूटनैतिक पहल के, हामी त्यसमा जाने भर पर्नुपर्ने हुन्छ कि उसको जाने ऊ जाने मतलब इमान्दार त्यसरी उसको तर्फबाट होइन कि हामीले कसरी जाने मोबिलाइज गर्ने, उनीहरूलाई हामीले जाने विश्वास कसरी दिलाउने कि तपाईँहरूको जाने मतलब के अरे इन्ट्रेस्टको खिलाफमा नेपालमा कुनै एक्टिभिटी हुँदैन, त्यो हामीले जाने मतलब भन्नु पऱ्यो उनीहरूलाई होइन।
मतलब चाइनालाई हामीले आश्वस्त बनाउनु पर्यो नि त किनभनेदेखि उहाँहरूको चाहिँ अब हङकङको चाहिँ समस्या छ तिब्बतमा समस्या भएर आइरहेको छ अब मतलब हुनसक्छ अब तिब्बतको समस्याहरू जाने जुन किसिमबाट प्रभुत्व भइरहेको छ अब मतलब त्यो एउटा फ्याक्टर त्यो पनि हुनसक्छ तपाईँलाई जाने मतलब त्यो जाने थाहा नभएको होइन तिब्बतमा जुन सेन्सिटिभिटी छ अहिले अब हङकङमा जुन किसिमबाट प्रभोग भयो तिब्बतमा पनि त्यो किसिमको जाने प्रभोग होला कि भन्ने जाने यो नेपालसँग भन्दा पनि उहाँहरूको आन्तरिक जाने इन्ट्रेस्टबाट जाने गाइडेड भएको हो जस्तो लाग्छ यो जाने हिसाबमा तर के भनेदेखि अब त्यसलाई हामीले नेपालले कुन किसिमबाट ह्यान्डल गर्छ नेपालको डिप्लोमेसीको जाने खरोपन हाम्रो जाने मतलब ऊ त्यसमा जाने देखिन्छ भनेपछि यो 5 कन्टेनर जुन सामान पठाएर चाइनाले कुनै सङ्केत दिन खोजेको हो सङ्केत चाहिँ मलाई अब मैले धेरै त्यो सङ्केत होइन सङ्केतमा एउटा सेन्सिटिभिटी देख्न सक्ने कुरा नेपालप्रतिको रिलेसनसिपको कारणबाट जाने होइन तिब्बती जाने सेन्सिटिभिटी केही हुनसक्छ भन्ने जाने मतलब गेस गर्ने अहिले जाने जुन किसिमको अमेरिका र जाने चाइनाको बिचको जुन डाइनामिक्स छ त्यो अहिले सेन्सिटिभ मोडको जाने डाइनामिक्स छ अहिले जाने जुन किसिमका तयारीहरू छन् दुवैतिरबाट तयारीहरू छन् तिनीहरू ज्यादै संवेदनशील स्थितिमा भएको हुनाले तिब्बती सेन्सिटिभिटीमा केही भएको हो कि भन्ने जाने मेरो अनुमान मात्रै हो मेरो जाने कुनै जाने त्यसमा प्रमाण तपाईँले खोज्नुभयो भने मैले प्रमाण दिन सक्ने स्थिति छैन तर नेपालको कारणबाट नेपालको गभर्मेन्ट नेपालका जनताहरूको जाने माथि दुर्भाव राखेर चीन सरकारले यसो गरेको हो भन्ने लाग्दैन मतलब मलाई लाग्दैन जस्तो नेपालमा चीनप्रतिको नकारात्मक कुराहरू प्रचारबाजी होला कि भन्ने डर चाहिँ चीनलाई पनि रहेछ होइन प्रचारबाजी होला कि भन्ने जाने कुरा त अब त्यो छुट्टै किसिमको कुरा भयो प्रचारबाजीको कुरा त उनीहरूले जाने त्यो ब्लक गरेर हुँदैन त्यो त फुगाउनु पर्यो यो प्रचारबाजीको कुरा मात्रै जाने लिमिट भएको भएदेखि त उहाँहरूले जाने त्यो जुन 70-72 कन्टेनर आइरहेका थिए 70-72 कन्टेनर आएको भएदेखि प्रचार यदि कुरा पनि हुँदैन होइन यो कुरा मेन क्रक्स त्यो हो भनिसकेपछि त्यो पब्लिसिटीको भन्दा पनि स्ट्राटेजिक कारण जाने केही होला जुन जाने नेपालसँग सम्बन्ध भन्दा अझै परको जाने उहाँहरूको आन्तरिक सुरक्षाको कुरा केही होला कि भन्ने जाने मात्रै लागेको छ मलाई त्योभन्दा अरू लाग्दैन हस् धन्यवाद दर्शकवृन्द आज हामीले बिजनेस प्लस विशेष संवादमा कुरा गऱ्यौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य चन्द्रबहादुर श्रेष्ठज्यूसँग हामीले चीनसँगको सम्बन्ध र अहिले जुन नाकामा कन्टेनरहरू हाम्रा थुप्रिएर बसेका छन् ती थुप्रिएर बसेका कन्टेनरमा पनि केही कन्टेनर दैनिक 4-5 कन्टेनर मात्रै चाइनाले चाहिँ हाम्रो नेपालतर्फ पठाइरहेको छ र यो चाहिँ नि के हो त चीनले साँच्चै नचाहेर यो हामीतिर थोरै कन्टेनर पठाइरहेको हो वा साँच्चै बाध्यात्मक अवस्था छ यो बारेमा हामीले कुरा गऱ्यौँ र अरू कुनै विषयका साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ बिजनेस प्लस बिजनेस फर्स्ट नमस्ते